सारा गन्तव्यहरूको पनि एक गन्तव्य, रंगीन आवरणहरूको पनि एउटा सिङ्गो आवरण, प्रकृति जसको जादुगरीको लयमा नृत्य गर्छ यो सम्पूर्ण संसार। धन्य छ नेपाल जसले प्रकृतिको माधुर्य आभूषण पाएको छ। त्यही नै यहाँको सुमधुर विशेषता हो। यहाँ भेटिने हरेक मानिसका गहनता, गाम्भीर्यता र प्रेम लगायत सद्भावनाको उद्गम हो प्रकृति, जसको समीपमा छ विज्ञान पनि र आध्यात्म पनि, छ समाज पनि र शून्यता पनि। जब जब जीवनको विशाल सम्भावनालाई एक बाजी पल्टाई नयाँ धर्सा यादका थपिदिने अभिलाषा जाग्छ, तब निस्कन्छौँ हामी झोला बाँधेर नदेखिएको दृश्य हेर्न, हिमालको दृढता सापटले जीवन श्रृङ्गारिदिन, खोलाको कलकलमा परिवर्तनका डुबुल्की मार्न र ती वनहरूको रहस्यमय सौन्दर्यको चित्रण गरिदिन। त्यसैले स्वागत छ तपाईहरुलाई हेभन इज मिथ, नेपाल इज रियलको चौथो अध्यायको यस चौथो श्रृङ्खलामा, जहाँ हामी तपाईहरुलाई ओझेलमा परिहराएको एउटा सुन्दर अलौकिक स्थान लैजाँदैछौँ, जहाँ प्रकृतिका हरेक तत्त्वहरू संग्रहित छन् आफ्नो नितान्त अवस्थामा, जहाँको यात्रा केवल हिँडाइ मात्र होइन, हिँडाइ सँगसँगै एउटा भोगाई पनि बोकेर आउँछ। यो यात्रा हो म्याग्दी जिल्लामा पर्ने अन्नपूर्ण नर्थ बेस क्याम्पको, जो समुद्री सतहबाट 4190 मिटरको उचाइमा अवस्थित छ र त्यसैको सेरोफेरोमा समुद्री सतहबाट 4060 मिटरको उचाइमा रहेको पञ्चकुण्ड तालसम्म। Hello everyone, namaste. My name is Annapurna and welcome to yet another episode of Nepal travel series. And योपालि हामी ट्राभल गरिरहेको छौँ अन्नपूर्ण नर्थ बेस क्याम्प, जुन चाहिँ म्याग्दी जिल्लामा पर्छ र जसको हाइट चाहिँ 4190 मिटर्स अफ सी लेभल हो। अनि हामी चाहिँ पोखरा हुँदै अगाडि नार्च्याङ भन्ने गाउँसम्म जान्छौँ, नार्च्याङबाट माथि हुमखोलासम्म जान्छौँ र हुमखोलाबाट चाहिँ ट्रेक स्टार्ट गर्छौँ हाम्रो यो एबिसी नर्थको। अनि यो माथि चाहिँ टी हाउसेसहरू छैन रहेछ र काठमाडौँबाट चाहिँ अलिकति 6-7 डेज जस्तो हैन, फ्लाइटमा जानुभयो भने अलिक छिटो पनि पुगिन्छ। त्यही हो, काठमाडौँबाट चाहिँ अब गाडीमा जानुहुन्छ भने चाहिँ अराउन्ड 7 डेज जतिमा चाहिँ तपाईँ फर्किन पनि मिल्छ जस्तो लाग्छ मलाई काठमाडौँमा। सो हामी चाहिँ अलिकति अब टी हाउसेसहरू नभएको ठाउँ एक्सप्लोर गरिरहेको छौँ योपालि। एन्ड आई वान्ट टु थ्याङ्क आवर लाइफस्टाइल पार्टनर अल्टिमा। यो चाहिँ नयाँ अल्टिमाको वाच एक्टिभ हो एन्ड वी एक्साइटेड फर द जर्नी। अलिकति अनएक्सप्लोर्ड प्लेस गइरहेको छौँ हामी योपालि चाहिँ एबिसी नर्थ। सो होपफुली यो भिडियो तपाईँ लास्टमा हेरिदिनुहुन्छ ल, र डु सब्सक्राइब है त, नबिर्सिनु ल। सी यू, लेट्स हिट द रोड। चाडपर्वको रौनकले गर्दा मानव काठमाडौँ शहरले पनि केही विश्राम पाएको थियो। आफ्नो भूगोल र आफ्नो घर सम्झेर शहर पनि केही दिनको लागि मानव आफ्नो घर फर्केको हुँदो हो। थानकोट पार गरेपछि हामीले यस यात्राको पहिलो विश्राम लियौँ। खुल्ला आकाश, घमाइलो घाम अनि नयाँ गन्तव्यले भेटिएका र भेटिन बाँकी रहेका सबै सम्भाव्य चुनौतीहरूलाई शिरोपर गर्न सक्ने साहस हामीमा बटुलिएको थियो। हामीलाई हाम्रो गन्तव्यसम्म पुर्याउने अभिभारा बोक्दै होन्डा विगतका 6 वर्षहरूमा उत्तम सहयात्री भई आफ्नो उपादेयता स्वरूप कठिनभन्दा कठिन यात्राहरूलाई पनि सहज बनाउन हरेक पटक सफल भएको छ। होन्डा डियो 125 को यो साथप्रति हामी सदैव कृतज्ञ रहनेछौँ। Turning all the clouds gray, baby I can see a storm warning. I'm boarding all the windows up today. And the ghosts have been calling. You don't hear a word they say, so let me do all the talking. I'll keep your यात्रा र जीवन यहाँ निरन्तर हिँडाइ छ र पर्खाइ पनि छ, गुजारा छ र त्यस गुजारासँग जोडिएका कैयौं किस्साहरू छन्। संघर्ष छ र संघर्षले दिलाएको उत्कर्ष पनि। सबै थोक मानौ त्यही छ, देखिन र भेटिनलाई आतुर। यताबाट जाने भन्दा उताबाट फर्किनेहरूको लर्को धेरै थियो। सडकको धुलो र फुस्रो तवरले
यात्रालाई बिना सेत्ती लम्ब्याइरहेको छ भन्ने हामीलाई भान भइरहेको थियो। While the night is still, proves you haven't lost your will. Soon the road will be clear, the days only go. Hello everyone, अहिले भर्खरै हामी यहाँ कुरिन्टार आइपुग्यौँ है। अनि अहिले चाहिँ हामी कुरिन्टार रिट्रिट भन्ने ठाउँमा छौँ। अनि यो ठाउँ चाहिँ ठ्याक्कै 100 किलोमिटर पर्छ काठमाडौँबाट। यहाँ चाहिँ यो चाहिँ ठ्याक्क हाम्रो पोखरा जाने बाटो हाइवेमा पर्छ है। तपाईँ मनाङ गइरहनु भएको छ, मुस्ताङ गइरहनु भएको छ, पोखरा गइरहनु भएको छ भने पनि दिस प्लेस क्यान बी द बेस्ट अप्सन फर यु। लन्चको लागि हुन सक्छ यहाँ तपाईँको लागि, प्लस एसी डिलक्स रुम्सहरू छ रहेछ यहाँ, स्विमिङ पुल विथ स्विमिङ पुल स्टाफ सबै छ। अनि हामी पनि अब यहाँ खानालाई यहाँ रोकिरहेछौँ। अनि अहिले 2 बज्यो, जस्ट एक्साइटेड छु फर द ट्रिप। भनौँ न अब अन्नपूर्ण नर्थ फर द फर्स्ट टाइम होइन, जस्ट एउटा बेग्लै अनुभव भइरहेछ, भोक पनि लागिरहेछ। सो कम इन्जोय है त। कुरिन्टार रिट्रिटमा केही बेरको विश्रामले यात्राको थकानमा केही राहत लिएर आएको थियो। शान्त र खुल्ला वातावरणका साथै गुणस्तरीय व्यवस्था भएको कम्फर्टेबल रुम्स, डाइनिङ हल्स, बार्सदेखि लिएर अन्य धेरै सुविधाहरूले गर्दा यस सडक खण्डमा यात्रा गर्नेहरूका लागि यो आरामदायी बसाइको पर्याय बनेको छ। Evening feeling like a postcard scene, 'cause it's just us two, dancing with the moon, my arms wrapped around you. केही बेरमा नै हामीले मुगलिङ पुगेर पोखरातर्फ जाने पृथ्वी राजमार्ग समायौं। राजधानीलाई पर्यटनको केन्द्रबिन्दु पोखरासँग जोड्ने यो राजमार्गका आफ्नै चुनौतीहरू पनि रहेका छन्, तर पनि आतुर छौं हामी लगायत धेरैजना पोखराको त्यस सडक खण्ड निर्माण भइसकेको अवस्था हेर्नलाई। घाम ढलेसँगै यस नवीन यात्राको प्रथम अध्याय पनि पल्टिँदै थियो। काठमाडौँबाट पोखरासम्मको यात्राले नै हाम्रो सम्पूर्ण दिन ओगटियो, जसकारण झमक्कै साँझ परे पश्चात मात्र हामी सबैको मुटु लेखनाथको पोखरा प्रवेश गरेका थियौँ। हेलो एभ्रिवान, अहिले भर्खरै हामी यहाँ होटल क्राउन हिमालय पोखरा आइपुग्यौँ। यो ठाउँ चाहिँ काठमाडौँबाट अराउन्ड 200 किलोमिटर्स, जुन चाहिँ पोखरा नर्मली 200 किलोमिटर छ। अनि हामीसँग यहाँ हुनुहुन्छ आज हाम्रो बर्थडे बोय, हाम्रो होटलको ओनर आग्रहजी। आज उहाँको बर्थडेको दिन हामी आइपुग्यौँ। आज के भनिदिनुहुन्छ भाइ? नमस्ते। उहाँहरू चाहिँ एकदमै सधैँ हामीलाई एकदम माया गरेर हाम्रो होटल सधैँ आइरहनुहुन्छ र स्वागत छ उहाँहरूलाई फेरि पनि है। र उहाँहरूको यसपालिको अन्नपूर्ण नर्थ त्यसको लागि चाहिँ एकदम ह्याप्पी जर्नीको लागि म विस गर्न चाहन्छु। थ्याङ्क यू सो मच, ह्याप्पी बर्थडे टु यु। पोखरा जुनसुकै मौसममा पनि सधैँ जीवन्त र जवान देखिन्छ। कास्की जिल्लामा पर्ने यस उपत्यकाले सधैँ माछा पुच्छ्रेको आलिङ्गन र फेवातालको फैलावटमा मग्न भएर आउने जति सबैलाई मन्त्रमुग्ध पारिदिने गरेको छ। गुड मर्निङ एभ्रिवन, इट्स डे 2 अनि आज हामी छौँ पोखरामा होटल क्राउन हिमालयमा। अनि हिजो बेलुका हामी 8 बजी आयौँ, द स्लिप वाज गुड। अनि अहिले हामी बिहान उठ्यौँ। पोखरा चाहिँ त्यस्तो खुलेको छैन, आज धामधुम्मै छ। अहिले हामी दसैँ र तिहारको बिचमा छौँ र पनि वेदरहरू क्लियर भएको छैन होइन। दिस इज द बेस्ट टाइम टु एक्सप्लोर नेपाल। तर पनि अब हेर्नु न, हिमालहरू केही देखाएको छैन। होपफुली हामीले माथि चाहिँ हिमाल हेर्न पाउँछौँ होला। अनि आज चाहिँ आजको हाम्रो डेस्टिनेसन चाहिँ हुम्खोलासम्म हुनेवाला छ। हुम्खोला जानलाई चाहिँ हामीले यो बेनी हुँदै अगाडि तातो पानीबाट नार्च्याङ भन्ने गाउँ पुग्छौँ। अनि नार्च्याङबाट चाहिँ एकदमै अफ रोड छ अरे बाटो। हामी स्कुटर्स 2टा त्यहाँ राखेर एउटा जिप हायर गर्ने हामी प्लान गरिरहेको छौँ। जिपमा चाहिँ हामी माथि हुम्खोलासम्म जान्छौँ। बेलुका हुम्खोला पुग्नलाई हामीलाई 6 नै बज्छ होला है। अलिक ढिलै गर्छौँ हामी जहिले पनि प्रायः होइन। तपाईँहरूले चाहिँ छिटो जान सक्नुहुन्छ। त्यही हो, अब हामी ब्रेकफास्ट गर्छौँ अनि विल मुभ टुवर्ड्स नार्च्याङ है त। ल सी यू। दिपेन कस्तो भइरहेछ?
अहिले भर्खर हामी होटलबाट अलिकति 5 मिनट्सको राइडमा अहिले हामी यहाँ हेम्जा जाने बाटोमा छौँ अनि अन्नपूर्ण नर्थ बेस क्याम्प जानलाई चाहिँ माथि अब केही पनि छैन नि त टी हाउसेसहरू त्यस्तो केही छैन सबै आफै लानुपर्छ टेन्टदेखि लिएर खानेकुरा सबै आफै लानुपर्छ है हामीले चाहिँ हाम्रो हेल्पको लागि चाहिँ दाइहरू लाँदैछौँ लोकल दाइहरू त्यहाँ चाहिँ अब पोर्टर दाइहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हामीलाई हेल्प गर्नुहुन्छ सामानहरू बोक्दिन र खानासाना बनाइदिनलाई तपाईँहरूले पनि आफै लानुपर्छ टेन्ट स्लिपिङ ब्याग सबै आफै लानुपर्छ है पकाउने कुराहरू अनि अहिले चाहिँ हामी सपिङ गरिरहेको छौँ त्यसको लागि चामल दाल तरकारी टमाटर सबै लान्छौँ होला सो कमाउनु है त अब हामी सपिङ गर्छौँ यस यात्राको अप्ठ्यारो पक्ष भनेकै यात्रीहरू स्वयंले गर्ने पूर्व तयारी हो हामी पोर्टर दाइहरूको सहायताले जाँदै थियौँ तर यस्तो अवस्थामा न त धेरै न त थोरै ठिक्क मात्रामा सामानहरू बोकेर लानु नै उचित हुने रहेछ सबै सामान बोकेर हामी पोखराबाट हेम्जातिर जाने बाटोमा निस्कियौँ बाटो अफरोड भए पनि होन्डा डियोले त्यसको सामना राम्रोसँग गरिरहेको थियो Working like a dog, day and night, singing, hey honey, I'm coming home. I don't know why you're gone so long. Hey honey, I'm coming home to you. Say, hey honey, promise please that you're gonna leave the light on for me. Hey honey, I'm coming home soon. You know what we're gonna do. जति जति हामी अघि बढ्दै थियौं त्यति नै लागिरहेको थियो मानौ समयको पहिया घुमेको छ र हामी विगतका दिनहरूमा पुगेका छौं त्यो समय जतिखेर बेफिक्री हुने गरिन्थ्यो जीवनको बोध गहिरो थिएन बस सरल हुने गर्थ्यो धानको पहेलपुरमा छरिएको बास्नाले पनि तिनै पुराना दिनको झझल्को दिइरहेको थियो हामी चाहिँ अहिले भर्खरै यहाँ घट्टेखोला भन्ने ठाउँमा आइपुग्यौँ बिहानदेखि केही खाएको छैन ब्रेकफास्ट आज स्किप भयो केटाहरू सब बबाल यताउता चहल पहल खिच्दा ओर्दा आज ब्रेकफास्ट स्किप भयो सो हामी चाहिँ लन्च गरिरहेछौँ सो घट्टेखोलामा अब हामी लन्च गर्छौँ अनि यसपछि हामी जान्छौँ बेनीतिर सो किप वाचिङ एन्ड किप वकिङ विथ अस ल यो हो पुष्पलाल राजमार्ग जसले पोखरालाई बागलुङसँग जोडेको छ अहिले यसलाई मध्य पहाडी राजमार्ग भनेर चिनिन्छ नेपालको पूर्वदेखि पश्चिमसम्म फैलिएको यो राजमार्गले सिङ्गो नेपाललाई जोड्न भ्याएको छ पोखराबाट बागलुङतर्फ यात्रा अत्यन्तै सुन्दर रहेको थियो तर हामी मालढुङ्गाबाट दायाँ मोडेर बेनी बजार जाने बाटोतिर लाग्यौं यहाँ बेनी 25 बाटो छ क्या 40 मिनट लाग्छ 40-45 अब 40-50 मिनट 13 किलोमिटर त यहाँ कुसमा बेनी यहाँ पिच गरेर छिटो हुने आधा घण्टा र 45 मिनट यही बाटो जान्दिनु सुरे यही बाटो हो यता र यता र बेनी कता हुन्छ I'll take the car, I'm leaving town, I'm going far away from here. I don't care what no one's got to say. You go your way, I'll take the highway. बागलुङबाट कुस्मा हुँदै हामी बेनी प्रवेश गरेका थियौं म्याग्दी नदी र कालीगण्डकी नदीको संगम रहेको बेनी बजार म्याग्दी जिल्ला अन्तर्गत पर्दछ बेनी म्याग्दी जिल्लाको सदरमुकाम पनि हो र हाम्रो गन्तव्य पनि यसै जिल्लाभित्र समाविष्ट रहेको छ हेलो एभ्रिवान भर्खरै हामी बेनी बजार आइपुग्यौँ है अनि यहाँदेखि चाहिँ अब नार्च्याङ पुग्नलाई हामीलाई लगभग 1 घण्टा जति लाग्छ अनि आज चाहिँ हामी हुमखोला गएर बस्ने भनेर प्लान गरिरहेको थियौँ तर
अब वी डोन्ट नो होइन ट्राभल गर्दाखेरि अब लोकल जिप पनि अब मिल्छ कि मिल्दैन हामीलाई होइन सो हामीले हेर्नुपर्छ त्यो कुरा अनि त्यही त हो आज कहाँ बसिन्छ नार्च्याङ बसिन्छ कि अब हुम्खोला बसिन्छ हामी थाहा नै छैन क्या त्यही हो अब यहाँ अहिले चाहिँ अलिअलि उज्यालो छ 4 जति बज्यो अहिले ठ्याक्कै होइन त्यही भएर अब यहाँ हामी एक्सप्लोर गरेर चिया खाएर हामी अगाडि लाग्छौँ त्यही हो अब होपफुली आज हुम्खोला जान पाइयोस् किनभने भोलिदेखि हाम्रो ट्रेकिङ सुरु हुन्छ भोलि चाहिँ हामी बुस्केट मेला भन्ने ठाउँमा बस्छौँ है त ल बेनी हुँदै हामी धेरै पटक मुस्ताङतिर यात्रा गरिसकेका थियौं तर नार्च्याङतर्फ यो हाम्रो पहिलो यात्रा हुनेवाला थियो बाटोको अवस्था निकै नै खराब रहे तापनि हामीले सावधानीपूर्ण सहज रूपले त्यस चुनौतीको सामना गरिरहेका थियौं हुन त यस नयाँ होन्डा डियोको ग्राउन्ड क्लियरेन्स पनि राम्रै भएकोले त्यस्तो अफरोड पनि सहजै पार गरेका थियौं I don't care what you say. You go your way. You go your way. You go your way. I'll take the highway. रातको अन्धकारमा पनि गन्तव्यलाई पछ्याउँदै हामी यात्रा गरिरहेका थियौं तर थकान पनि उत्तिकै र रात पनि गहिरो हुँदै गइरहेको कारण नार्च्याङमा नै बस्न हामीले निधो गर्यौं अहिले भर्खरै हामी नार्च्याङ भन्ने गाउँमा आइपुग्यौँ है आज हामी हुम्खोलासम्म पुग्ने भनेको थियो हामी पुग्न पाएनौँ हाम्रो अति नै धेरै अफरोड बाटो रहेछ है यो माथि जुन मुस्ताङ जाने बाटो चाहिँ एकदमै बनाइराखेको रहेछ र एकदमै धेरै अफरोड बाटो ढुङ्गा ठुल्ठुलो ढुङ्गा होइन एकदमै भनौँ न अति गाह्रो बाटो थियो क्या अनि स्कुटरहरू पार्क गरेर अब हामी भोलि बिहानै उठेर हुम्खोलासम्म जान्छौँ हुम्खोलाबाट हाम्रो भोलिदेखि ट्रेक सुरु हुन्छ भोलि नै हामी बुस्केट मेला भन्ने ठाउँसम्म पुग्छौँ होला त्यही हो नार्च्याङ गाउँ चाहिँ म पहिला पनि एकचोटि आएको थिएँ धेरै वर्ष पहिला 2019-20तिर आएको थिएँ होला त्यति बेला बेग्लै थियो अब अहिले चाहिँ भोलि बिहान हेरौँ कस्तो देखिन्छ अन्नपूर्ण गाउँपालिका 4 मा अवस्थित नार्च्याङ गाउँ समुद्री सतहबाट 1340 मिटरको उचाइमा अवस्थित रहेको छ म्याग्दी जिल्लाको उत्तरी भेगमा पर्ने यस गाउँ हाम्रो होन्डासँग आउने अन्तिम गन्तव्य रहेको थियो यहाँ एनटिसीको कभरेज राम्रो छ भने मानिसहरू बिस्तारै सूचना प्रविधिको जादुले कृषिबाट सेवामूलक साथै व्यापार व्यवसायमा पनि संलग्न भएको देख्न सकिन्छ हेलो एभ्रिवान गुड मर्निङ इट्स डे 3 अनि आज हामी छौँ नार्च्याङ गाउँमा हिजो बेलुका हामी माथि हुम्खोला पुग्ने भनेर प्लान गरेका थियौँ तर हामी पुग्न सकेनौँ होइन बिकज अफ द रोड कन्डिसन्स एकदमै नराम्रो बाटो थियो होइन जस बल्ल तल आइयो बेलुका आइयो यहाँ बस्यो होमस्टेहरूमा है नार्च्याङ पनि एउटा अलिकति स्केप गर्नलाई यहाँ झर्ना रहेछ नार्च्याङमा चाहिँ यहाँ मगर कम्युनिटी बस्नुहुन्छ र मगरको कल्चर छ है पुन मगर्सहरू अनि यहाँ चाहिँ ओभरअल भनौँ न गाउँभरि एकदमै तल बस्ती छ माथि झर्ना देखिन्छ एकदम राम्रो ठाउँ छ है अनि यहाँदेखि चाहिँ अब हामी गाडी कुरिरहेको छौँ है अनि अब गाडीमा चाहिँ हामी हुम्खोला पुग्नलाई अराउन्ड 2 to 3 आवर्स लाग्छ अरे अनि त्यही त हिजो बेलुका हामी जाने भनेको थियौँ तर त्यो पोसिबल भएन अनि गाडी रिजर्भ गर्नलाई चाहिँ त्यो 10-12 हजार जति लाग्ने रहेछ यहाँ दाइहरूले भन्नुभएको अब चाहिँ हामी केही खान्छौँ अनि माथि लाग्छौँ है त सो दिस इज नार्च्याङ अब चाहिँ आज चाहिँ हामी बेलुका चाहिँ बुस्केट मेलासम्म पुग्छौँ होला ट्रेक गरेर सिउ ल दाइ गाडी आयो नि त हाम्रो दाइ के छ हौ ठिक छ अनि यहाँ के सामान बाँध्दैन अब के हो नार्च्याङबाट चाहिँ जीप रिजर्भ गरेर पनि जान मिल्छ भने धेरैले त्यहीबाट पनि पैदल यात्रा सुरु गर्दा रहेछन् त्यही हुनाले नार्च्याङबाट नै हाम्रो वास्तविक यात्राको प्रारम्भ भएको थियो Put on that suit and wore that tie like a noose. हामी न कुनै टी हाउस न कुनै होटल भएको ठाउँ जाँदै थियौँ त्यसैले पनि यो सम्पूर्ण टिमकै लागि नयाँ किसिमको अनुभूति रहेको थियो यस्तो किसिमको यात्रामा आउँदा तयारी पनि राम्रै रहेको हुनुपर्ने हुन्छ नत्र यात्राको दौरान कस्तो किसिमको दुविधा झेल्नुपर्ने हुन्छ त्यो भन्नै सकिँदैन Down in the moonlight washes everything away.
हुमखोलातिर जाने बाटोको बिजोग देखेर अरू यात्रीहरू कसरी यात्रा गर्दा हुन् भनेर हामीलाई आश्चर्य लागिरहेको थियो। जस्तो अब हामी अहिले यहाँ मालारानी भन्ने ठाउँमा आइपुग्यो अनि तल नार्च्याङबाट चाहिँ 1.5 घन्टा चाहिँ गाडीमा यहाँ आइपुग्दो रहेछ र अनि अहिले यहाँ चाहिँ बाटो एकदम बनिरहेकोमै रहेछ होइन। त्यही भएर यहाँ चाहिँ बन्द छ। 2 दिन अगाडिबाट नि यहाँ गाउँको मान्छेहरूले इन्फर्म गर्नुभएको थियो अरे, तर खोइ हामीले त केही पनि थाहा पाएनौँ। सो ल त्यही भएर अहिले हामी चाहिँ मालारानी आइपुग्यौँ। अब यहाँ बाटो बन्द छ, हेरौँ अब के हुन्छ। अब यहीँबाट हिँड्ने हो कि के हो, पारी नि गाडी चाहिँ रहेछ होइन। अब सोधौँ के हुन्छ अनि त्यसपछि वी विल बी ब्याक है त। ल ल ल गाडी गयो मालारानी पश्चात बाटो छैन कि क्या हो जस्तो लाग्थ्यो, तर फेरि जीप चढिहाल्यो। त्यो साँघुरो बाटो पनि भयग्रस्त नै रहेको थियो। जति जति अगाडि बढ्दै गइरहेका थियौँ असम्भवमा पनि सम्भावना भेटिए जस्तो हामीलाई लागिरहेको थियो। त्यो परिवेश र दृश्य नयाँ भए तापनि एकातिर जोखिम र अर्कोतिर त्यसको सौन्दर्यतामा लिप्त हुँदै हामी यात्रा गरिरहेका थियौँ। हेलो एभ्रिवान, अहिले भर्खरै हामी हुमखोला आइपुग्यौँ है। एकदमै बाटो एकदम डेन्जर रहेछ है। तलपट्टि बाटो बनाइदिनु भयो, थ्याङ्कफुल टु देम है। उहाँहरूले गरेर हामी यहाँ आउन पायौँ। जस हामीले अलिकति म्यानेज गरेको त्यहाँ बाटो साटो मिलाउन लाएर अनि त्यहाँबाट पनि 1 घन्टाको राइडमा चाहिँ अहिले हामी हुमखोला आइपुग्यौँ। यो ठाउँको हाइट चाहिँ 2850 मिटर अफ सी लेभल हो। अनि माथि चाहिँ अब हामी भर्खरै तेज गुरुङ दाइलाई पनि भेट्यौँ, भर्खरै यहाँ हुनुहुन्छ दाइ। माथि हामी कुरा गर्छौँ दाइसँग पनि थोरै। अनि यो ठाउँको बारेमा प्लस ओभरअल सबै इन्फर्मेसनहरू निकालेर हामी आज बुस्केट मेलासम्म जाने प्रयास गर्छौँ। नत्र अब हामी जहाँ भए पनि टेन्टमै गाड्ने हो, जहाँ बसिन्छ, जहाँ पुगिन्छ त्यहीँ बसिन्छ है। त्यही हो, अब भोक लागेछ, केही खाएको छैनौँ, माथि जान्छौँ, सामान अनलोड गर्दैछौँ हामी। सो त्यही हो, अब माथि जाने खाना खाने, त्यस माथि हिँड्ने है त। ल सी यू। तपाईहरु यहाँसम्म आउनुभयो। यहाँसम्म आउनुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। तपाईको यात्रा अब यहाँबाट अगाडि बढ्छ। अगाडि बढेपछि तपाईहरु आज जहाँसम्म मलाई लाग्छ भुस्री मेलामा पुग्न सक्नुहुन्छ होला। तपाईको यात्रा त्यहाँसम्म राम्रो हुनेछ, सफल हुनेछ, सुखमय हुनेछ भन्ने कुरा म आशा लिन चाहन्छु। थ्याङ्क यू दाइ, थ्याङ्क यू दाइ। I know sooner or later it will come, the day that I know I'm in love. Will it feel भर्खरै हामी खाना आइसक्यो है। अनि अब चाहिँ हामी माथि निस्किरहेको छौँ। आज हामी बुस्केट मेलासम्म पुग्दैन होला। आज चाहिँ हामी यहाँ सादिखर्क भन्ने ठाउँसम्म पुग्छौँ होला है। अनि एनटिसीको नेटवर्कको कुरा गर्दाखेरि चाहिँ यहाँसम्म नेटवर्क छ, माथि पनि सादिखर्कसम्म पनि आउँछ होला। आई डोन्ट नो गुरासे डाँडा के भन्दै हुनुहुन्थ्यो, त्यहाँसम्म एनटिसीको नेटवर्क छ जस्तो लाग्छ मलाई। सो अब अर्को कुरा चाहिँ आई हेभ दिस अल्टिमाको, दिस इज द न्यू एक्टिभ वाच है। सो यसमा चाहिँ तपाईँले कति किलोमिटर हिँड्नुभयो, कति क्यालोरिज बर्न गर्नुभयो, हार्टबिट कस्तो भइरहेछ हिँड्ने बेलामा, SpO2 अक्सिजन लेभल सबै कुरा चेक गर्न मिल्छ। दिस भेरी रिजनेबल, एकदम टेक फ्रेन्डली है त। हुमखोला जलविद्युत आयोजनाको लागि पनि प्रख्यात रहेको छ। यो समुद्री सतहबाट 2840 मिटरको उचाइमा रहेको छ। यस ठाउँको सेरोफेरोमा जम्मा गरेर 5वटा जलविद्युत परियोजना छन् भने 2वटा परियोजनाहरू निर्माणाधीन अवस्थामा रहेका छन्। प्रकृतिलाई सही ढङ्गले उपयोग गर्न जान्ने हो भने प्रकृति सौन्दर्यको लागि मात्र होइन, त्यहाँ अरू धेरै विशेषता र उपयोगिता पनि मिल्छ भन्ने यो गतिलो उदाहरण रहेको थियो। अन्नपूर्णको हिउँ पग्लिएर समाहित भएको हुमखोलाले हामीमाझ अन्नपूर्णको शीतलता बोकेर ल्याएको थियो। धारा प्रवाह बगिरहेको नदीको किनारै किनार बनेको पदमार्ग अनि खोलाको कलकलले प्राकृतिक सङ्गीत दिएर हामीलाई हिँड्न हौसाइरहेको छ जस्तो लाग्थ्यो।
सन् 1950 मा एक फ्रेन्च पर्वतारोही मौरिस हर्जोगले यही बाटो हुँदै विशाल अन्नपूर्णको शिखरारोहण गरेका थिए। तत्कालीन 8000 मिटर भन्दा माथिको हिमाल चढ्ने उनी पहिलो पर्वतारोही भएका थिए। उता कास्की जिल्लामा पर्ने बेस क्याम्प भन्दा पनि धेरै पर्वतारोहीहरूले यस ठाउँलाई बेस क्याम्पको रूपमा लिएर चढ्ने गर्दछन्। त्यसकारणले नै मौरिस हर्जोगले बनाएको इतिहासको पाइला पछ्याउँदै यस पदमार्गको निर्माण गरिएको थियो। साथै यस पदमार्गलाई मौरिस हर्जोग पदमार्ग भनेर पनि चिनिने गरिन्छ। हिँडिरहेछौँ है, एउटा हामीले यहाँ झोलुङ्गे पुल तर्यौँ है भर्खरै। यहाँबाट ठाडो उकालो सुरु हुन्छ, ठाडो उकालो पछि फुत्फुते झर्ना आउँछ अरे। त्यसपछि चाहिँ हामी सन्धिखर्क पुग्छौँ। आज हामी त्यहीँ बस्छौँ होला। आज हाम्रो दाइहरू अगाडि जानुपर्छ, कहाँ बस्नुपर्छ आज वी डोन्ट नो। त्यस नेचर चाहिँ अति बबाल छ, ल्यान्डस्केप इज रियली गुड यो ट्रिपमा। हुमखोलाबाट सुरु भएको यात्रालाई पछ्याउँदै हामी गुरासे डाँडा पुग्यौं। गुरासे डाँडा समुद्री सतहबाट 3140 मिटरको उचाइमा रहेको छ। भर्खरै हामी गुरासे डाँडा भन्ने ठाउँमा आइपुग्यौँ। यो ठाउँको हाइट चाहिँ 3140 मिटर सिल्भल हो। हामी भर्खरै चेक गराएको थियौँ कम्पासमा। अनि यहाँदेखि चाहिँ अगाडि फुत्फुते झर्ना आउँछ अरे। हामी आज अलिक ढिलै हिँड्यौँ कि त्यहाँबाट यहाँ आइपुग्नलाई लगभग हामीलाई 2 घन्टा जस्तो लाग्यो। खिच्नु परेको थियो। जस खोलाको सर्टहरू यस्तो राम्रो आयो है, एकदमै राम्रो रहेछ। झोलुङ्गे पुलहरू हामीले तर्यौँ। त्यसपछि ठाडो उकालो चढेर अहिले हामी गुरासे डाँडामा छौँ। जस यो ट्रिप चाहिँ अलिकति बेग्लै अनुभव, बेग्लै एक्सपिरियन्स छ है। जस अलिकति लिस्ट एक्सप्लोर्ड हो नि त होइन, त्यही भएर अलिकति बेग्लै भाइब छ। सो जाउँ है त अब, लेट्स गो। हरियो रङका विभिन्न रूपहरू छर्लङ्ग झल्किरहेको देख्न सकिन्थ्यो। हावाको शीतलतामा प्रकृतिका ती अनुपमा पनि मस्तसँग झलिरहेका थिए। लागिरह्यो म्याग्दी जिल्लाको यस प्रकृतिबाट ओतप्रोत कुनाले त्यति ख्याति किन पाएन जति अरू ठाउँहरूले पाए। ट्रेल सुरु गरेपछि गुरासे डाँडासम्म एनटिसीको नेटवर्कले साथ दिइरहेको थियो। त्यस्तै गरी फुत्फुते झरनामा पनि थोरै टिपिरहेको अवस्थामा हामीले पाएका थियौं। आशा छ छिट्टै यस ठाउँले पनि प्राप्त गरोस् त्यही पैतलाहरू जो अन्य ठाउँ जान चञ्चल हुन्छन्। बनोस् होटेल र बास बस्ने ठाउँहरू ठाउँ ठाउँमा, ताकि यात्रुहरूलाई कुनै पनि किसिमको असुविधा नहोस्। यात्रीहरूले पनि प्राप्त गरून् त्यही स्वच्छन्दता जो हामीले महसुस गरिरहेका थियौं। भर्खरै हामी सदिखर्क भन्ने ठाउँमा आइपुग्यौँ है। सो यो ठाउँको हाइट चाहिँ 3220 मिटर्स अफ सिल्भल हो। त्यही त अब यहाँ चाहिँ सबैजना पुरै पानी पाउने ठाउँ रहेछ। एकदमै सबैजनाको आजको स्टे यहीँ नै छ। हुमखोलाबाट हिँडेपछि हामीले सदिखर्कमा अघिल्लो रात काटेका थियौं। समुद्री सतहबाट 3220 मिटरको उचाइमा रहेको सदिखर्कमा बस्नको लागि केवल एउटा पोर्टर हाउस भएको हुनाले हामीले त्यहाँ टेन्ट टाँगेर बस्यौं। गुड मर्निङ एभ्रिवान, इट्स डे 4 अनि आज हामी छौँ सदिखर्कमै। अनि आजको हाम्रो डेस्टिनेसन चाहिँ अन्नपूर्ण नर्थ बेस क्याम्पसम्म हुनेवाला छ। त्यहाँ तल ताल छ अरे। सो हामी तालसम्म पुग्छौँ, पञ्चकुण्ड तालसम्म। अनि यहाँबाट अगाडि चाहिँ बुस्केट मेला आउँछ। अनि त्यसपछि चाहिँ अब हाम्रो भनौँ न त्यहाँदेखि चाहिँ अब अलिकति हायर एल्टिट्युड सुरु हुन थाल्छ अरे। त्यहाँदेखि बुस्केट मेलासम्म चाहिँ अलिकति फरेस्टहरू देखिन्छ भन्नुभएको छ। त्यहाँभन्दा माथि चाहिँ एकदमै अलिकति भनौँ न त्यो हिमाली भेग सुरु हुन्छ भन्नुभयो। हामी यहाँ हिजो राति आयौँ, बस्यौँ, टेन्टमा बस्यौँ। अनि अब यहाँदेखि चाहिँ माथि लाग्न लाग्छ है त अब। ल नजोडिएकालाई पनि जोडिदिने पुलहरू हामीले यस यात्रा दौरान टन्नै पार गर्यौं। यस पदमार्गभरि पुलहरूले पनि आफ्नै सौन्दर्यता प्राप्त गरेका थिए। बिस्तारै उकालो लागेसँगै वनस्पतिहरू पातलिँदै गइरहेका थिए। हामीले भोगेका जीवनका अनुभवहरूलाई यी पक्षहरूसँग दाँच्न मिल्छ सायद। उमेरको चढाइ जसरी, उकालो जसरी, कठिन तर आवश्यक। हामी चाहिँ अहिले ठ्याक्कै सदिखर्कबाट थोरै माथि छौँ। हामी बुस्केट मेलातिर हिँडिरहेछौँ। अनि यसपालि चाहिँ हामी अनर एक्सपिरियन्सको साथ ट्राभल गरिरहेछौँ। थ्रु आउट द ट्राभल यसले ल्यान्डस्केप एक्सप्लोर गर्दै आइरहेछौँ। अब हामी अगाडि गएर बुस्केट मेला पुग्छौँ। सो लेट्स गो। यस ट्रेलमा खोलाले कहिल्यै छोडेको थाहा छैन। हुमखोलादेखि नै त्यस स्निग्ध नदीले मानौ हामीलाई तानिरहेको छ, बोलाइरहेको छ। एक यस्तो भाषामा
जुन केवल महसुस मात्र गर्न सकिन्छ। अहिले भर्खरै हामी गुफा फार्म भन्ने ठाउँमा आइपुग्यौँ। यो ठाउँको हाइट चाहिँ 3319 मिटर अफ सी लेभल हो। अनि हामी तलबाट हिँडेको लगभग 1.5 घन्टामा यहाँ आइपुग्यौँ सदिखर्कबाट हिँडेको है। अनि यहाँदेखि अन्नपूर्ण बेस क्याम्प चाहिँ 11.2 किलोमिटर रहेछ, अन्नपूर्ण नर्थ बेस क्याम्प। अनि अब वेदर चाहिँ अलिकति आज एकदम मिठो खुलिरहेछ, घामहरू लागिरहेछ। अब अहिले चाहिँ हामी खोतमा भएर चाहिँ हामी त्यस्तो घाम देखिरहेको छैनौँ। अब अलिकति माथितिर चाहिँ घाम लागिरहेछ। अब हाम्रो नेक्स्ट स्टप भनेको चाहिँ बुस्केट मेला हो। अब लगभग 1 घन्टामा पुगिन्छ। त्यहाँ हामी खाना खान्छौँ र हामी आज बेलुका अन्नपूर्ण नर्थ बेस क्याम्प पुग्छौँ। लेट्स गो। सपना जस्तो न त विपना जस्तो लागिरहेको थियो जति जति हामी माथि उक्लिरहेका थियौं। फाँट थियो 2 विशाल पहाडहरूको खोजमा जो मरुभूमि सरह छ। बाटो उकालो ओह्रालो भन्दा पनि ज्यादा घुमाउरो थियो। कतै घाम छाया, कतै शीतल छारी त सुक्खा भूबनोट जसलाई पछ्याउँदै हामी पुग्यौं त्यो दलिनमा र निहाल्यौं विशाल अन्नपूर्ण हिमाल आफ्नै अघिल्तिर। भाइ एकदम दाइ ठिक छ। आज हेमन्त दाइलाई भेटिहाल्यो, नेपाली संरक्षणको सबैलाई। ठिक छ, राम्रो भ्लग बनाउनु। दाइ मिस भएन र दाइको साथमा म भइहाल्छु। ड्रोन दिनु न, म उडाइदिइहाल्छु। के गाह्रो ऊ चाहिँ हाम्रो सतीशको भाइ हो है, सतीश जोशीको भाइ हो। ऊ पनि आएको रहेछ। कस्तो भइरहेछ एक्सपिरियन्स यहाँको सम्म भन्दै? रमाइलो। अब साथीहरूलाई लिएर एउटा लिडर भएर आएको छु। बडो अनौठो छ यहाँको रीत। यदि नाग्नु छ चुली भने यहाँ धसिनै पर्छ। सतह सतहमा त केवल बिम्ब पाइन्छ। यदि भोक गहिरो छ भने यहाँ डुब्नै पर्छ। सतह सतहमा त केवल तृष्णा मेटाइन्छ। रेड झरनापछि हामीले छर्लङ्ग हिमाल देखिरहेका थियौं। स्वच्छन्द थियो आकाश। कुनै ईश्वरीय आकृति भएर हिमाल अघिल्तिर मुसु मुसु हाँसिरहेको थियो। मानौ उसँग छ सबै थोकको उत्तर। ऊ जान्दछ मानिस के चाहन्छ। ऊ जान्दछ फुल्नु अनि फक्रिनुको सिलसिला। जान्दछ इतिहास र घटनाहरू अनि त्यसैले छ चुपचाप, मन्द मन्द मुस्कुराइरहेको तर चुपचाप। हामी तल सदिखर्कबाट लगभग 3-4 घन्टाको अहिले वकमा चाहिँ अहिले हामी यहाँ हाम्रो बुस्केट मेला भन्ने ठाउँमा आइपुग्यौँ। यो ठाउँको हाइट चाहिँ 3570 मिटर्स अफ सी लेभल हो। सो दिस इज द लास्ट प्लेस होइन। यहाँदेखि चाहिँ सिधै अब हामी अगाडि पञ्चकुण्ड ताल पुग्छौँ र त्यहाँभन्दा माथि चाहिँ बेस क्याम्प हो है। पञ्चकुण्ड तालमा चाहिँ हामी क्याम्प सेटअप गर्छौँ हाम्रो। यहाँबाट पञ्चकुण्ड ताल पुग्न चाहिँ अराउन्ड 3-4 आवर्स लाग्छ अरे। अनि हाम्रो पोटोदाहरूले चाहिँ अगाडि आएर खाना बनाइदिनु भएको छ हाम्रो लागि। यहाँ हाम्रो मस्यौरा अनि त्यसपछि आफैले बोकेर लिएर आएको थियौँ सबै भात दाल मस्यौरा मिसाएर गरिदिनु भएको छ। त्यो एकछिन खान्छौँ अनि त्यसपछि चाहिँ हामी अगाडि बढ्छौँ है त। अब खाना खाने यसरी यात्रा गर्दाको अनुभव पक्कै पनि बेग्लै हुन्छ। नयाँ याद र नयाँ अनुभव बटुल्न आखिर एउटा फिक्का सादा कागज जस्तो जीवनलाई रङ्ग्याउनु न हो र त्यसरी रङ भर्न को चाहँदैन र। मौरिस हर्जोग ट्रेल बिस्तारै बन्ने अवस्थामा छ। त्यहाँको स्थानीय सरकार र अन्नपूर्ण कन्जर्भेसन मिलेर ठाउँ ठाउँ बस्ने ठाउँ बनाइएको छ। त्यसले नपुग्दा टेन्टमा पनि बस्ने गरिन्छ। तर समस्या तब आउँछ जब त्यस अनकन्टार प्रकृतिको विशाल भूमिमा मानिसहरू जान्छन् र फोहोर पारिदिन्छन्। त्यस स्वच्छतामा दुर्गन्ध किन सुहाउँथ्यो? हामीले यो कहिले बुझ्ने? दृश्य निहाल्नु र फोटो खिच्नु मात्र यात्रा होइन। यात्रासँगै आफ्नो हेराइ बुझाइ अनि दायित्वको बोध भएन भने यात्रा गर्नुको उपादेयता नै के रहन्छ र?
भर्खरै अहिले हामी यहाँ धर्मशाला बनाएको ठाउँमा आइपुग्यौँ है। यो चाहिँ एनटिएनसी एकापले बनाइदिएको रहेछ है धर्मशाला चाहिँ। अनि अर्को कुरा चाहिँ हामी बुस्के मेलाबाट लगभग 35 मिनट जति 20-30 मिनट हिँडेपछि यहाँ पुगिन्छ। अनि यहाँदेखि चाहिँ अब 8.5 किलोमिटर रहेछ एबिसी हामी भर्खरै हामीले बोर्डमा हेरेका थियौँ। र अर्को कुरा चाहिँ हामी आज चाहिँ पञ्चकुण्ड तालको साइडमा बसेर क्याम्पिङ गर्छौँ नि त। सो त्यो चाहिँ 8.5 किलोमिटर अलिक कमै होला, लगभग 7 जति होला। त्यहाँ पुग्नलाई चाहिँ हामीलाई अराउन्ड 3 आवर्स लाग्छ अरे, यहाँ लेखाएको छ 3 आवर्स भनेर। सो त्यसमा फर्स्ट टाइम होइन अलिकति बेग्लै यत्रो भास्ट यो ल्यान्डस्केप भनौँ न, यसको बिचमा छ एउटा धर्मशाला होइन, एउटा बेग्लै फिलिङ छ क्या। सो यहाँ अब अगाडि जान्छौँ, पञ्चकुण्ड ताल छ, एपिक होला। लेट्स सी। हिमालहरू चाहिँ अलिक ढाक्यो तर जेस रमाइलो छ ट्रिप। अहिले नेपालका विभिन्न ठाउँहरू घुम्ने चाहना युवाहरूमा बढिरहेको देख्दा हामीलाई पनि अत्यन्तै खुसी लाग्छ। यो समय पनि सायद त्यस्तै भएर होला। मौसमको जादु त छँदैछ, तर कुनै कृत्रिम सजावट बिनाको नेपाल सायद कल्पना गरे भन्दा पनि सुन्दर छ। त्यसलाई केवल त्यहाँको दृश्यहरूले सुन्दर बनाउँदैनन्, त्यसलाई सुन्दर आफ्नो भोगाई र अनुभवले पनि बनाउँछन्। आफैसँग जोडिने मौका प्राप्त हुन्छ, त्यसैले आशा छ यो सिलसिला कहिल्यै नरोकियोस्। आकाश थियो लमतन्न फैलिएको मैदान जसले मानव सभ्यतालाई अझै अँगालेको छैन, त्यसमा पनि सौन्दर्य भेट्नु यो मानवीय खुबीको बयान गरी साध्य छैन। केही त थियो त्यस बादलको फैलावटमा जसले निरन्तर आनन्दको खिर्का छरिरह्यो। थकान भए तापनि, असहजता भए तापनि, ती सबै सङ्घर्षको फलस्वरूप हामीले त्यो दृश्य पाएका थियौँ जो आफैमा अलौकिक रहेको थियो। अहिले चाहिँ हामी सुनखोलामा छौँ र यसको हाइट चाहिँ 3850 मिटर अब सी लेभल हो। यहाँबाट नेक्स्ट स्टप भनेकै हाम्रो पञ्चकुण्ड ताल पुगिन्छ होला हामी। अराउन्ड 1-1.5 घन्टा नै लाग्छ होला होइन। अहिले भर्खर हामी ड्रोन उडाएर हेर्दाखेरि चाहिँ अलिक टाढै थियो अनि अलिकति चिसो बढिरहेछ। अब अलिकति घाम छैन नि त अहिले, सो त्यही हो। अब अलि अगाडि जाने, आज चाहिँ टेन्टमा बसिन्छ, भोलि बिहान चाहिँ माथि एबिसी पुगिन्छ होइन 419 किलोमिटर्समा। सो अब चाहिँ हामी माथितिर लाग्छौँ है त। संसारबाट टाढा मानौ हामी आफ्नै अन्तर्मनको यात्रा गर्दै थियौँ। पदमार्ग उस्तो अप्ठ्यारो थिएन, थियो त केवल बस्ने ठाउँको कमी। दृश्य सबैभन्दा सुन्दर थियो। अलौकिकता र आध्यात्मिकता प्रचुर रूपमा भरिएको छ यहाँको कणकणमा। Know the weather will get colder, that it can't always be spring. When I pushed you in a stroller, you were looking up, singing life like a church hymn. शायद यी विशाल सौन्दर्य निहाल्न सक्ने क्षमता प्रदान गर्दछ तिनै कुराले सङ्घर्षको बावजुद पनि। सायद यसैले जीवन जति कठिन भए पनि, एउटा सुख र दुःखको लडाईँ भए पनि सुन्दर आकृति दिने काम गरेको छ। यिनै यात्रा जोडिएर नै खोला जसरी हरेक मानिस विशाल समुद्र बन्दछ। आफ्नै आकाश, आफ्नै धरती, आफ्नै सफथोक उ समक्ष हुन्छ र त्यसैले सायद मानिसलाई मानिस बनाउँछ उसले गर्ने जीवनभरिको यात्राले। When the water's spilling over the bow, you'll still have me in the wings. You gotta get up to get down, kid. You gotta get down to get up again. हुन त मानिस आफ्नै अनुभवहरूको श्रृङ्गार हो। उसलाई उसैले भोगेका र देखेका कुराले चिनारिदिन्छ, उसलाई ऊ बनाउँछ। जीवनका पाटाहरू अनगिन्ती हुन्छन्, कतै कठिन त कतै सहज। आँखाहरूले कतै मुस्कान देख्छ भने कतै रोदन देख्छ। त्यो सबै अनुभवमा एउटा यस्तो यात्राले पनि धेरै चुली थपिदिन्छ। Your mother like she's made of gold. After all she brought you here. कुनै सन्तको तपस्या जस्तो, सफलताको निम्ति गरिने सङ्घर्ष जस्तो, प्रत्येक दिनको त्यो थकान, प्रत्येक पलको झझलको एक क्षणमा नै मायावी मृगतृष्णा जसरी बिलाएको थियो जब आवरणमा आकाशको एक टुक्रा जस्तो नीलो पञ्चकुण्ड ताल शालीन र भद्र मुद्रामा आफ्नै गहनतामा डुबेको हामीले परैबाट देखेका थियौँ। When the water's spilling over the bow,
you're still happy in the wings. You gotta get up to get down, kid. You gotta get down to get up again. You gotta get up to get down. भर्खरै हामी पञ्चकुण्ड धाम तालमा आइपुग्यौँ है। यो ठाउँको हाइट चाहिँ 460 मिटर अफ सी लेभल रहेछ अनि यहाँदेखि बेस क्याम्प चाहिँ यो बाटो यता माथि जानुपर्ने रहेछ। 4190 मिटर्समा पर्छ बेस क्याम्प चाहिँ। अनि हामीले टेन्टहरू सेटअप गरिसक्नु भएछ हाम्रो दाइहरूले अनि भात पनि रेडी गरिसक्नु भयो भन्नुभयो भर्खरै। अब हामी सुरुमा फर्स्टमा चाहिँ हामी तातो पानी खान्छौँ, चिया खान्छौँ हैन, त्यसपछि चाहिँ खाना खान्छौँ अनि आज त्यस्तो वेदर केही खुल्छ जस्तो चाहिँ छैन। भोलि बिहान होपफुल्ली राम्रो देखिन्छ होला। सो भोलि बिहानको भ्यू चाहिँ एकदम दामी हुनेवाला छ है त। Gotta get down to get up again. अहिले हामी उता आएर टेन्टमा सामान राखेर भित्र आछौँ। यहाँ दाइले अनिल भाइले हाम्रो लागि पकाइरहेछ खाना। केही भन्नु छ उता हेरेर? हजुर दाइहरू भर्खर आउनुभयो होइन। हामी चाहिँ यहाँ आएर टेन्सन टङ्ग्यौँ होइन। अनि त्यसपछि माथि बेस क्याम्पभन्दा अलिक माथि दाउरा पाउँछ, त्यहाँ गएर अनि दाउरा ल्याएर अनि दाइहरूलाई खाना बनाइदिइसकेका छौँ। अनि हामी चाहिँ अब चाहिँ भात पसिँदैछौँ है। के छ तरकारी? तरकारी हाम्रो आलु छ, सिमी छ, अनि दाल छ, अनि मस्यौराको तरकारी छ। हामीसँग मुलाको अचार रहेको छ। अनि ल म सुरु गरिहालेँ। हामीसँग कागती पनि छ है। कागती पनि छ ल, सही। खोर्सानी पनि छ? खोर्सानी छ। ल यो प्लेट हाम्रो के कहाँबाट ल्यायो? हाम्रो यही हो, हाम्रै हो। ए ल हामीलाई चाहिँ दाउरा चाहिँ अनि लास्टै माथि टाइम लाग्छ होइन लिनु जान। अनि धर्मशाला चाहिँ एउटा रहेको छ। यहाँ आउने बेलामा चाहिँ एउटा ग्यास अनि एउटा टेन लिएर चाहिँ अनिवार्य आउनु होला। म्याट्रिसहरू चाहिँ यहीँ हुन्छ। अरू चाहिँ स्लिपिङ ब्याग, टेन, ग्यास, म्याट्रिस उसहरू चाहिँ लिएर आउनुपर्छ। त्यही हो। त्यही त। ल अब खाउँ है त। अब I hope that you'll have learned from me. Someday you will be stronger than you are now. But you will not know. हामी खाना खाइसक्यौँ है। अनि अहिले चाहिँ हामी यहाँ टेन्टमा छौँ। जे होस् बाँचिया छ यो टेन्टले होइन। हामी दुईवटा टेन्ट छ हामीसँग। हाम्रो दाइहरू चाहिँ अर्को टेन्टमा सुतिरहनु भएको छ, हामी चाहिँ छौँ। अनि अब हिजो र आज 2 दिनको ब्याकअप अहिले म गरिरहेको छु। र करेन्टली अब यसरी हिमाली भेगमा ट्राभल गर्ने बेलामा चाहिँ अब पावर ब्याङ्क्सहरू बोक्नु जरुरी हुन्छ र अल्टिमेटली हामीलाई पावर ब्याङ्क पनि दिएको छ। अनि एउटा बेस्ट पार्ट चाहिँ के भन्दा यो 65 वाटको पावर ब्याङ्क हो क्या। यसले चाहिँ तपाईँले यु क्यान इभन चार्ज योर म्याक क्या। टुडुङ गर्छ अब यहाँ। ल सो अब चाहिँ हामी अब ब्याकअप गरिरहेको छौँ, ब्याकअप सक्छौँ। अनि अलिअलि आकाश पनि खुल्ला जस्तो भएको छ। यसरी बाहिर हेरौँ के देखिन्छ कि आज मिल्की वे त्यस्तो के देखिन्छ, स्टार ट्रेन्स के देखिन्छ कि होइन। सो अब भोलि बिहान हिमालको अगाडि हामी उठ्नेछौँ। गुड नाइट, सी इन द मर्निङ, चियर्स। अन्नपूर्ण हिमालको फेदमा रहेको पञ्चकुण्ड ताल समुद्री सतहबाट 4060 मिटरको उचाइमा अवस्थित रहेको छ। म्याग्दी जिल्लाको यो ताल हालसालै पर्यटकीय गन्तव्यको रूपमा स्थापित भएको पाइन्छ। यसअघि यहाँ केवल अन्नपूर्ण पर्वतारोहण गर्नेहरू मात्र आउने हुँदा यो कुण्ड सारा संसार र नेपालीहरूमाझ ओझेल रहेको थियो। अन्नपूर्ण हिमालको गर्तमा यस तालले अर्को निकै सुन्दर ताल से फोक्सुन्डोको झझल्को दिन पुगेको देखिन्छ। हेर्दै आकाशको टुक्रा जस्तो त्यसको रङ मोहिनी छ। यसलाई पञ्चकुण्ड ताल यसकारण भनिन्छ किनकि हिउँदको मौसममा यहाँको पानी सम्पूर्ण रूपमा जमेर 5वटा फरक कुण्डमा विभाजित हुन्छ र हिउँ पग्लिन थालेपछि ती 5वटा कुण्ड मिलेर फेरि पञ्चकुण्ड ताल सिङ्गो बन्छ। ओझेलमा नै परेको हुनाले यहाँ अरू ठाउँहरूको जस्तो सुविधा रहेको छैन। आशा छ यहाँ छिट्टै नेपालको दूरदराजमा सञ्चार प्रविधि पुर्याउने एनटिसीले पनि आफ्नो नेटवर्क पुर्याएर हामी सारा यात्रीहरूलाई सहजता प्रदान गरिदिनेछ। कास्कीमा पर्ने अन्नपूर्ण बेस क्याम्प र यो अन्नपूर्ण नर्थ बेस क्याम्पमाझ आकाश जमिनको फरक भेट्न सकिन्छ। उतापट्टि पर्यटकहरू भारी मात्रामा जाने गर्दछन्। ठाउँ ठाउँमा टी हाउस र रेस्टिङ पोइन्टहरू छन्। हिमाल एउटै भए पनि उत्तरी भेगको यो दृश्य आफैमा सुन्दर छ र उत्तिकै अलौकिक पनि। यहाँ सबैभन्दा सुन्दर पक्ष नै पदमार्ग हो।
गन्तव्य जत्तिकै सुन्दर छ मौरिस हर्जोग ट्रेल पनि। हामीले हाम्रो पदयात्रा हुमखोलाबाट सुरु गरेका थियौं। हुमखोलाबाट अन्नपूर्णको यस उत्तरी आधार शिविर करिब 16.8 किलोमिटर रहेको छ। बिहानै हिमाललाई त्यति नजिकबाट निहाल्न पाउनु अनि त्यो सुन्दर आवरणमा हराउन पाउनुले हरेक दूरी हरेक पाइला सार्थक भएको थियो। गुड मर्निङ एभ्रिवान, इट्स डे 5 अनि आज हामी छौँ पञ्चकुण्ड तालमा। यो ठाउँको हाइट चाहिँ 4060 मिटर अफ सी लेभल हो। अनि यहाँबाट माथि यता चाहिँ अन्नपूर्ण बेस क्याम्प हाम्रो नर्थ बेस क्याम्प रहेछ जुन चाहिँ 4190 मिटर्समा छ। त्यो चाहिँ एउटा मात्रै बोर्ड रहेछ क्या। सो त्यहाँ हामीले चाहिँ त्यो स्पेस चाहिँ हामी ड्रोनबाटै कभर गर्ने प्लान गरिरहेको छौँ। प्रायः जसो हिमाल चढ्नेहरू चाहिँ यो माथि गएर यहाँबाट स्टार्ट गर्नुहुने रहेछ आफ्नो जर्नी, एडभेन्चर जर्नी है, माथि चाहिँ हिमाल चढ्नलाई। सो यस्तो राम्रो भ्यू छ, हेर्नुहोस् न, दिस इज रियली अमेजिङ होइन। अब टी हाउसेस हुनु अब बिस्तारै हुन्छ पनि होला, तर यहाँ आएर अलिकति बेग्लै फिल गर्न पाउँदा इट्स अमेजिङ। सो यहाँ अब इन्जोय पञ्चकुण्ड अन्नपूर्ण नर्थ गाइस। बिहान बिउजिँदा हाम्रो सामुन्ने अन्नपूर्ण प्रथम हिमाल रहेको थियो, जो समुद्री सतहबाट 8091 मिटरको उचाइमा अवस्थित छ। त्यसपछि त्यसको ठिक विपरीत नीलगिरी हिमाल रहेको थियो, जो समुद्री सतहबाट 6839 मिटरको उचाइमा अवस्थित छ। त्यसकारण पनि पञ्चकुण्ड तालको मोहकता बेग्लै रहेको थियो। मानौ हिमालको बीचै बीच एक स्वर्गको टुक्रा भेटिए जस्तो, मोतीका बीचै बीच एक अमूल्य हीरा भेटिए जस्तो। अन्नपूर्ण नर्थ बेस क्याम्प पञ्चकुण्ड तालबाट त्यति टाढा रहेको छैन। सोचिन्छ बेस क्याम्प भन्नासाथ त्यहाँ ठूला अक्षरमा केही अंकुरित भएको हुनुपर्छ, पक्कै एउटा भ्यू पोइन्ट त हुन्छ होला। तर त्यहाँ त्यस्तो केही छुट्याइएको थिएन। त्यहाँ प्रकृतिलाई आफ्नो नितान्त स्वरूपमा छोडिएको थियो। हरेक पोइन्ट भ्यू पोइन्ट हो मानौ। सर लसुदिनलाई भेट भयो। के छ दाइ? कस्तो भयो? ठिक छ। एक्सपिरियन्स भन्दै ल। भयो सजिलो रहेछ, ट्रेल राम्रो रहेछ हो। ट्रेल धेरै राम्रो छ। केटाहरू खोइ त? केटाहरू अहिले आउँदैछ। म चाहिँ अलिक तुफान हिँडेको तल एक प्लट तल आधी घन्टा तल क्याम्प हालिदिएको नि त हामी। ए हो, कस्तो भयो त? कस्तो लाग्यो ठाउँ? कस्तो लाग्यो? रमाइलो छ नि। बेस क्याम्प पुगेन रोसन हान्थ्यो। ए ल ल ल ल ल ल अङ्कललाई हामी भेट भयो भर्खर। ल अङ्कल के भनिदेऊ, कस्तो लाग्यो ट्रिप? ट्रेल एकदम राम्रो छ। अलिकति फोहोर व्यवस्थापन अलिक बिजनेस पर्पजमा गऱ्यो भने यो ट्रेल वान अफ द ग्रेट ट्रेल हुन्छ एबिसी जस्तै है। ल्यान्डस्केप हेर न, ल्यान्डस्केप इज गुड। तल क्याम्पिङ गऱ्यौँ हामीले, अलिक तलै गऱ्यौँ। टेन्ट सेटअप गर्न हामीलाई 1 घन्टा लाग्यो हिजो राति भएर। तर इट वाज गुड। तपाईँ उसलाई चिन्नु भएको छैन? लोमाथाङका सेरे थाहा छ नि होइन? हो त्यही हो। सुविधा शून्य बराबर छ। जति स्थानीय तहले गरेको छ त्यो आफैमा पनि सराहनीय छ। यदि पर्यटक आउँदैनन् भने जायज हो, त्यहाँ कुनै टी हाउस हुँदैन वा होटल हुँदैन। त्यसैले ट्रेल गाह्रो नभए पनि समग्र यात्रा भने कठिन छ। आफैले बस्ने र खानेकुराको जोहो गर्नुपर्ने हुँदा एउटा छुट्टै प्रकारको तयारीका साथ हामी पुगेका थियौँ। चुनौती पनि धेरै थिए, तर पूर्व तयारी र नयाँ ठाउँ देख्ने साहसकै कारण त्यो अनुभव गर्न पाउँदा जे अनुभूति भएको थियो त्यो सायद कुनै शब्दकोशमा छैन र हटाउँदैन पनि। अहिले चाहिँ हामी ठ्याक्कै यो पञ्चकुण्ड लेकको साइडमा छौँ। अनि यो ठाउँको हाइट चाहिँ 4060 मिटर अफ द सी लेभल हो। थ्रुआउट द जर्नी म यो अनर फोन लिएर हिँडिरहेको छु। अनि मैले यसबाट ल्यान्डस्केप, पोर्ट्रेटदेखि लिएर सबै कुरा खिचिरहेको छु। फोटो चाहिँ एकदमै राम्रो आएको छ यसबाट होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो थ्याङ्क यू अनर फर प्रोभाइडिङ अस द अपर्च्युनिटी टु एक्सप्लोर अन्नपूर्ण नर्थ विथ अनर। सायद कतै पुगेर कतै नपुगे झैँ महसुस गर्दैछ कोही, सायद कसैलाई भेटेर कोही नभेटे झैँ महसुस गर्दैछ कोही, कोही त पक्कै निहाल्दैछ आकाश,
अनि गन्दैछ दिनहरू, हेर्दैछ बादलहरू, आखिर पुग्छ कहाँ, पुगेर देख्छ के तब उसलाई हिमाल र नदीको किस्सा सुनाई बताइदिनु। आखिर त्यही हो यात्रा जसको न त कुनै अन्त्य छ न त कुनै सुरुवात नै। See you in the next episode. Bye bye. समेटेर नसमेटिने यादका थुङ्गा थुङ्गा दिएको छ यस यात्राले। काठमाडौँदेखि नार्च्याङसम्मको यात्रा सहज भए तापनि त्यसपछिको यात्रा पूर्वाधारको कमीले गर्दा अप्ठ्यारो हुन गएको थियो। तर त्यसमा पनि एउटा आफ्नै अन्दाजको अनुभूति गरेको महसुस गर्यौं हामीले। हुमखोलादेखि नै पछ्याइरहेको नदीको कलकलमा हामीले सुमधुर संगीत भेट्टायौं। अनकन्टार जंगलमा हामीले प्रकृतिलाई निहाल्ने हेतुमा आफैलाई निहाली हेर्ने मौका पायौं। यस अन्नपूर्ण नर्थ बेस क्याम्पको सम्भावना र परिकल्पना गरेरै हामी निश्चिन्त छौं कि आउँदो दिनहरूमा यस ठाउँले पनि धेरै तादादमा पदयात्रीहरू पाउनेछ। अन्नपूर्ण हिमाल र पञ्चकुण्ड तालको सौन्दर्यताले यस ठाउँलाई विशेषता दिलाउँदै धेरै तवरले परिवर्तन लिएर आउनेछ। यो कुरामा हामी सकारात्मक छौं। यसको निम्ति केवल स्थानीय र सरोकारवालाहरू मात्र नभएर हरेक यात्रीको दायित्व रहन जान्छ, जुन तपाईँ हामी सबैले ग्रहण गर्नै पर्ने हुन्छ। अन्तिममा यस यात्रालाई सफल पारिदिनु भएकोमा हामी हाम्रो स्पोन्सर्सहरूप्रति कृतज्ञ छौं। पदयात्राको थालनी भएसँगै हामीलाई खाना बनाइदिनेदेखि लिएर यात्रालाई सहज पारिदिने हामी हाम्रा पोर्टर दाइहरूप्रति अत्यन्तै आभारी छौं। बाटो बिग्रिँदा बिग्रिँदै पनि जतनसाथ गन्तव्यसम्म पुर्याइदिनु हुने हाम्रो भरत नेपाली दाइप्रति कृतज्ञ छौं। हुमखोलामा भेटिनु भएको हाम्रो तेज गुरुङ दाइप्रति पनि हामी आभार व्यक्त गर्दछौं। अन्तिममा समय दिएर हामी सँगसँगै यात्रा गरिदिनु भएकोमा हामी हाम्रा प्रिय दर्शकहरूप्रति आभार व्यक्त गर्दछौं। अब छिट्टै अर्को नयाँ यात्रा र नयाँ गन्तव्य लिएर हामी आउने नै छौं। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्।